नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रह त्रिपिटक अन्तर्गतको अंगुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 51औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकाय एकक निपातको 20वटा वर्गहरूमध्ये 16औं वर्ग जसलाई एकदधम्मपाली भनेर भनियो त्यसको चर्चा गर्दै थियौं र यसमा 70वटा सूत्रहरू छन् जसलाई 4वटा समूहमा बाँडिएको छ र प्रथम समूहमा पहिलो समूहमा 2वटा सूत्र, दोस्रो समूहमा 10वटा सूत्र, तेस्रोमा 14वटा र चौथोमा 44वटा सूत्रहरू छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ र गएको एपिसोडमा हामीले तेस्रो समूहको 14वटा सूत्रहरूमध्ये 8वटा सूत्रहरूको बारेमा चर्चा गरिसक्यौं र त्यो 8औं सूत्रमा चाहिँ के भनिएको थियो भने राम्ररी देशना गरिएको धर्म विनयमा ग्रहणकर्ताले अथवा जसले त्यो धर्म सिक्छन् त्यसले मात्र थाहा पाउनुपर्छ, देशकले होइन, किनकि राम्ररी देशना गरिएको कारणले। अब यहाँ धर्म विनय भन्दाखेरि मैले पटक पटक यहाँहरूलाई जानकारी गराएँ, धर्म भनेर यहाँ कुनै सम्प्रदायलाई लिन खोजेको होइन, भन्न खोजेको होइन। धर्म माने प्रकृतिको नियम र जुन प्रत्येकलाई समान रूपमा लागू हुन्छ। त्यसकारण यो कुनै पनि सम्प्रदायको रूपमा चाहिँ बुझ्नु गलत हुनेछ र विनय भनेको पालना गर्नुपर्ने नियमहरू। प्रकृतिको नियम आफ्नो ठाउँमा छ र त्यसलाई कायम गर्नको लागि मानिसहरूले अथवा प्राणीहरूले पालना गर्नुपर्ने नियमहरू छन्, तिनलाई विनय भनेर भनियो र अझ विनयलाई भिक्षु भिक्षुणीहरूले पालन गर्नुपर्ने नियमलाई पनि विनय नै भन्छ। तर अब यहाँ विनय भन्न खोजेको भिक्षु भिक्षुणीलाई मात्रै होइन, सम्पूर्ण मानिस मात्रलाई र प्राणीहरू मात्रलाई पनि यो लागू हुन्छ। त्यसकारण जसले धर्म र विनयको बारेमा राम्ररी बताइएको हुन्छ ताकि सबैलाई समान रूपले चाहिँ त्यो लागू हुन्छ नै र ताकि सबैले समान रूपमा त्यसलाई पालन गर्यो भने त्यसबाट पाउनुपर्ने प्रतिफल कति पनि तलमाथि नहुने गरिकन चाहिँ प्राप्त हुन्छ। जस्तो हामी मानिसहरूमा जति नियन्त्रण गर्न खोजे पनि रिस त उठ्छ र रिस उठ्दाखेरि त्यसको स्वभाव के हुन्छ, रिसले मानिसलाई के गर्छ, यो पक्कै पनि तपाईँ हामीले अनुभव गरेका कुराहरू हुन्। रिस उठेपछि मानिसको जिउ गरम भएर आउँछ, तातिएर आउँछ, मुख रातो हुन सक्छ, स्वर कुरा गर्दाखेरि लरबराउन सक्छ, पसिना निस्किन सक्छ, आँखा पनि रातो रातो भएर आउन सक्छ। यो भनेको हामी नेपालीलाई मात्रै हुन्छ कि अरू मानिसहरूलाई पनि हुन्छ? पक्कै पनि यो सबैलाई हुन्छ। यो हो धर्म, प्रकृतिको नियम। र यसरी धर्मको विषयमा जुन धर्मदेशकले बताउनुहुन्छ र त्यसै गरी के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा विनय अथवा आचरण सम्बन्धी बताउनुहुन्छ। ती कुराहरू जसले ग्रहण गर्छन्, जसले सिक्छन्, सुन्छन् अथवा अध्ययन गर्छन्, त्यो कतिसम्म भनिएको हो, यसको मात्रा कति छ, माने यसको सिमाना कति छ भन्ने कुरा त्यो ग्रहणकर्ता अथवा अध्ययनकर्ताले श्रवणकर्ताले चाहिँ थाहा पाउनुपर्छ, न कि त्यो धर्मदेशना दिने अथवा जसले चाहिँ यो शिक्षा सिकाएको हुन्छ उसले मात्र थाहा पाउनु पर्दैन। उसले अथवा अब यहाँ लिँदाखेरि बुद्धले
जति पनि उहाँले देशना गर्नुभयो त्यो उहाँले चाहिँ एक ठाउँमा भन्नुभएको छ, मेरो शिक्षा केवलं परिपूर्णं केवलं परिशुद्धं भनेर चाहिँ भन्नुभएको छ। यसको अर्थ यसमा कुनै कुरा मिसिएको पनि छैन र कुनै कुरा नपुग पनि छैन। भन्नाले उहाँले जति छ जति भन्नुपर्ने सबै बताउनु भयो, तर अब बुझ्नेले त्यसलाई बुझ्नु पर्यो, सिक्नु पर्यो, मिलाएर लिनु पर्यो। अब त्यो सिमाना नाघेर बुझ्यो भने पनि त्यहाँ अनर्थ हुनसक्छ र त्यो सिमाना भनेकोलाई चाहिँ काटिएर, भनेकोलाई संशोधन गरेर, भनेकोलाई सम्पादन गरेर चाहिँ छोटो मात्रै बुझ्यो भने त्यसले पनि नराम्रो असर दिन सक्छ। त्यसकारण राम्ररी बताइएको धर्म र विनयको मात्रा थाहा पाउने चाहिँ ग्रहणकर्ताले हो, देशकले होइन। किनकि भन्दाखेरि अघि भने जस्तै त्यो राम्ररी देशना गरिएको कारणले। जस्तो केवलं परिपूर्णं केवलं परिशुद्धं भनिसकेपछि यसमा केही अशुद्ध छ कि, यसमा केही नपुगेको छ कि भनेर त्यहाँ शङ्का गर्नै परेन। र जुन कुरा भनिएको हो त्यो विषयवस्तु, त्यो प्रसङ्ग र त्यो माहौललाई मिल्ने गरिकन बुझ्नुपर्छ। यसरी बुझ्यो भने त्यसले चाहिँ कल्याण नै गर्छ। होइन अब त्यो अघि भने जस्तै त्यसलाई चाहिँ छोटकरीमा बुझियो अथवा त्यसलाई संशोधन गरेर बुझियो भने त्यहाँ जति त्यो भनाइबाट प्राप्त हुनुपर्ने उपलब्धि हो, फाइदा हो, त्यो नहुन सक्छ। र यसरी 8औं सूत्रमा भनिएको कुरा गएको एपिसोडमा गइसकेको मैले अलिकति दोहोर्याएँ। अब त्यसपछि दर्शक महानुभावहरू, त्यसपछिका सूत्रहरूमा चाहिँ के आउँछ त, बुद्धले के भन्नुहुन्छ, राम्ररी देशना नगरिएको धर्म विनयमा भनेपछि राम्ररी देशना नगरिएको धर्म विनयमा प्रयत्नशील हुनेले दुःख पाउँछ अरे। अब राम्ररी नभनिएको अथवा राम्ररी देशना नगरिएको भनेर चाहिँ हामीले कसरी बुझौँ त भन्दाखेरि, यो जस्तो प्रकृतिको नियम मैले अघि भने र मानिसहरूले पालना गर्नुपर्ने जुन शील आचरणहरू हुन्छन् त्यो विनय भनेर जुन भने, र कुनै कुनै धर्मग्रन्थमा अथवा कोही धर्मगुरुहरूले यो स्पष्टसँग नभनिएका कुराहरू धेरै छन्। मैले विगतका एपिसोडमा पनि कुरा गरेँ, बुद्धकै समयमा पनि 6 जना तीर्थङ्करहरू थिए र उनीहरूको आफ्ना आफ्नै धारणाहरू थिए। कसैले चाहिँ यो पाप पुण्य पनि छैन, आमा बाउ पनि छैन आदि इत्यादि कुराहरू चाहिँ गरिराखेको छ। अब त्यसलाई हामीले बुझ्दाखेरि त्यो राम्ररी देशना नगरिएको धर्म भनेर हामी बुझ्न सक्छौँ। र यसरी राम्ररी देशना नगरिएको धर्ममा प्रयत्नशील भयो, त्यसैमा लाग्यो, त्यसैलाई चाहिँ अब अवलम्बन गर्न खोज्यो भने उसले दुःख मात्रै पाउँछ। अब हो होइन तपाईँ हामीले पनि विचार गर्न सक्छौँ। अब आमा बाउ नै छैन भनेर चाहिँ एकजनाले भन्यो, अब त्यसलाई मान्नुहुन्छ कि हुन्न? जबकि अहिलेको विज्ञानले पनि त्यही प्रमाणित गरिसक्यो कि आमा र बुवाको डिम्ब र कीट, शुक्र कीट मिलेपछि त्यहाँ मानिसको चाहिँ गर्भाधान हुन्छ भनेर भनिसक्यो। र त्यसैको आधारमा आमा बाउ भन्ने नाता पनि त्यहाँ जोडिएको छ। अब आमा बाउ हुँदैन भनेर चाहिँ त्यसैलाई चाहिँ मानेर यदि मानिसले चाहिँ व्यवहार गर्यो भने अब हुन्छ के? अब आमा बाउ नै हुँदैन भनेपछि त उसले पछि गएर आमालाई पनि स्वास्नी बनायो भने अब समाजको व्यवस्था के हुन्छ होला? र त्यस्तो धर्मलाई चाहिँ अभ्यास गर्यो भने, त्यो धर्मलाई चाहिँ प्रयत्नशील, त्यसमा चाहिँ प्रयत्नशील भएर लाग्यो भने उसले दुःख पाउँछ। र किनकि भन्दाखेरि त्यो राम्ररी देशना नगरिएको कारणले। त्यसकारण दर्शक महानुभावहरू, यो धर्म र विनय जुन संसारका प्रकृतिका नियमहरू हुन्,
जुन मानिसहरूले पालना गर्नुपर्ने शिर आचरण हुन् त्यसलाई चाहिँ राम्ररी नभनिएको कुरालाई चाहिँ अथवा देशना नगरिएकोमा चाहिँ प्रयत्नशील भयो भने दुःख पाउँछ। त्यसै गरेर राम्ररी देशना गरिएको धर्म र विनयमा अनुत्साही हुनेले दुःख पाउँछ। अब अहिलेको ठ्याक्क विपरीत कुरा आयो भने राम्ररी बताइएको धर्म विनय यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर स्पष्टसँग कुनै दुविधा नहुने गरिकन बताइएकोमा चाहिँ अनुत्साही त्यो पालना गर्नमा चाहिँ उत्साह नदेखाइकन बस्यो भने उसले दुःख पाउँछ। किन भन्दाखेरि त्यो राम्ररी देशना गरिएको कारणले। दर्शक महानुभावहरू यसरी राम्ररी देशना नगरिएकोमा प्रयत्नशील भयो भने नि दुःख पाउँछ र राम्ररी देशना गरिएकोमा उत्साहहीन भयो भने पनि उसले दुःख पाउँछ भनेर चाहिँ यो सूत्रहरूमा भनिएको पाइयो। र यसै गरी अब त्यसको अहिलेको फेरि विपरीत अरू कुराहरू आउँदैछ। राम्ररी देशना नगरिएको धर्म विनयमा अनुत्साही हुनेले सुख पाउँछ। अब राम्ररी भनिएकै छैन, त्यो स्पष्ट पनि छैन, बुझ्ने खालको पनि छैन र त्यसबाट चाहिँ कुनै लाभ पनि छैन भने त्यसमा अनुत्साही हुनु त लाभप्रद नै भयो नि। त्यसमा अनुत्साही हुनु त सुखको कारण हुन सक्छ। किन भन्दाखेरि राम्ररी देशना नगरिएको कारणले भनेर चाहिँ उहाँले भन्नुभएको छ 11औं सूत्रमा। र त्यसै गरी 12औं सूत्रमा चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि राम्ररी देशना गरिएको धर्म विनयमा प्रयत्नशील हुनेले अब सुख पाउँछ। अब राम्ररी भनिएको छ, स्पष्टसँग भनिएको छ, बुझ्ने किसिमबाट भनिएको छ, सर्वसाधारणले बुझ्ने किसिमबाट भनिएको छ र त्यसमा प्रयत्नशील हुने, त्यसलाई चाहिँ पालना गर्नमा चाहिँ जहिले पनि उत्साही हुने त्यसले चाहिँ सुख पाउँछ पक्कै पनि। प्रकृतिको नियम अनुसार चल्दाखेरि कसैले पनि दुःख पाउँदैन। दर्शक महानुभावहरू यस कुराको चाहिँ प्रत्यक्ष उदाहरणहरू हामी बिहान उठ्दादेखि बेलुका नसुत्दासम्म हामीले गरेको दिनचर्याहरूमा चाहिँ यसो विचार गर्नुहोस्। प्रकृति अनुसारको हामीले आफ्नो रहनसहन खानपिनलाई चाहिँ राम्ररी अगाडि बढायौँ भने कसैले बिरामी पनि हुनु पर्दैन, कसैले चाहिँ त्यसबाट चाहिँ दुःख पाउनु पनि पर्दैन। तर त्यसको विपरीत गयो भने त्यहाँ बिरामी पनि हुन सक्छ, दुःख पनि पाउन सक्छ। उदाहरणको लागि जाडोको मौसममा बिहान उठ्न साथै न्यानो लुगा खोज्छौँ हामी। अब त्यो न्यानो लुगा किन खोज्छौँ त भनेदेखि प्रकृतिले जाडो हामीलाई चाहिँ अनुभव गराएको छ र त्यो जाडोबाट बस्न हामी न्यानो खोज्छौँ र न्यानो लुगा लगाउँछौँ। र यसरी जाडोको समयमा न्यानो गरेर बस्दाखेरि हटपट्टि चिसो लाग्न पाउँदैन, रुगाखोकीले सताउन पाउँदैन भनेपछि उसले दुःख त नपाउने भयो। आफ्नो जीवनलाई चाहिँ सरल रूपमा चाहिँ अगाडि बढाउँदाखेरि उसले सुख नै पाउने भयो। त्यसै गरेर खानपिनकै कुरा गरौँ। अब खानपिन पनि अब पैसा छ भन्दैमा, खानेकुरा छ भन्दैमा खाएको खाई मात्रै गऱ्यो भने के हुन्छ दर्शक महानुभावहरू? हो, उसँग पैसा छ, खानेकुरो छ, तर त्यो मात्रा थाहा नपाउने किसिमबाट चाहिँ खाएको खाइ गऱ्यो भने त्यो खानेकुराले पनि उसको शरीरलाई चाहिँ असर गर्छ नै, त्यो प्रतिकूल असर गर्छ जसबाट उसले दुःख पाउँछ। त्यसो होइन, खानामा पनि मात्रा थाहा पाएर मात्रा अनुसारले अब हाम्रो नेपालीहरूको चलन बिहान नास्ता गर्ने, खाना खाने, दिउँसो खाजा खाने, बेलुका खाना खाने, यो जुन हाम्रो आफ्नो सामाजिक प्रचलन भनौँ अथवा मानिसहरूले चाहिँ त्यसलाई चाहिँ व्यवहारमा ल्याएको चाहिँ जुन चलन छ त्यही अनुसारको हाम्रो बानी व्यवहार भयो भने त्यसबाट हटपट्टि दुःख त पाउँदैन, सुख नै प्राप्त हुन्छ। त्यसकारण यो सानो उदाहरणले पनि हामी के थाहा पाउँछौँ त भन्दाखेरि यो प्रकृतिको नियम अनुसार जो चल्न खोज्छ चल्छन्
उसले दुःख हटपटी पाउँदैन, उसले सुख नै पाउँछ भने जस्तै यो समाजमा बस्ने सामाजिक प्राणीहरूलाई के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने कुरा राम्ररी बताइएको अनुसारले यदि हामी चल्न सक्यौँ भने, सिक्यौँ भने त्यसले कहिले पनि दुःख भोग्नु पर्दैन। र यदि त्यसलाई हामीले राम्ररी अक्षरशः पालन गरेर इमानदारीपूर्वक हामीले पालन गर्ने हो भने बुद्धले बताउनु भए अनुसार दुःख मुक्तिको स्तरसम्म हामी पुग्न सक्छौँ। र किन सक्छौँ त भन्दाखेरि त्यो राम्ररी देशना गरिएको कारणले। त्यसमा भन्ने एउटा कुरा, त्यसको अर्थ अर्को लाग्ने गरिकन बुद्धले कुनै कुरा पनि बताउनु भएको छैन। उहाँले के भन्नुहुन्छ, यो संसारमा दुःख भइरहेको कारण तृष्णा हो र यो तृष्णा हटाउन सकिन्छ र त्यो तृष्णा हटाइसकेपछि त्यसले जुन प्राप्त हुने उपलब्धि हो त्यो भनेको सार्वजनीन हो। कुनै एउटा सम्प्रदायको त्यो पेवा होइन, कुनै सम्प्रदायको चाहिँ त्यो एकलौटी होइन। जुनसुकै बोली भाषाका होस्, जुनसुकै देशका होस्, जुनसुकै रङ्गरूपका होस्, यदि त्यो मनभित्रको आफ्नो क्लेशलाई हटाउन सक्यो भने उसले परम शान्ति चाहिँ प्राप्त गर्न सक्छ। यसरी स्पष्टसँग भनिएको जुन कुरा छ त्यसै अनुसारले हामी उत्साही भयौँ, त्यसमा चाहिँ राम्रोसँग लाग्यौँ, राम्रोसँग त्यसलाई चाहिँ व्यवहारमा उतार्यौँ भने त्यसबाट प्राप्त हुने जुन सुख हो त्यो अवश्यम्भावी प्राप्त हुन्छ। र बुद्धले भन्नु खोज्नु भएको यो 12औं सूत्रमा यो छ। त्यसै गरेर दर्शक महानुभावहरू 13औं सूत्रमा चाहिँ उहाँले अलि फरक कुरा के बताउनु भयो भने जसरी अलिकति मात्र मल, अब यो मल भनेको यो खेतबारीमा लाउने मल भन्दा पनि मानिसहरूबाट निस्किने जुन दिशा हो त्यो मल अथवा अलिकति दिशा पनि गनाउने हुन्छ। त्यसरी नै मैले भवको वर्णन अलिकति पनि गरेको छैन, औँला पड्काउने समय जति पनि गरेको छैन भनेर उहाँले भन्नुभयो। दर्शक महानुभावहरू, अलिकति दिशा पनि जति गनाउने हो। यो संसार, यो भव माने संसार, यो संसार कति छ, कति ठुलो छ, यसको अन्त छ कि छैन आदि इत्यादि कुरामा बडो बहस हुने गर्छ। बुद्धको समयमा पनि त्यस्तै गर्नेहरू थिए, त्यसपछि पनि थिए, अहिले पनि छन्। यो भवको कुरा गर्दाखेरि भगवान बुद्धले मध्यम निकायमा एउटा सूत्र बताउनु भएको छ। त्यहाँ कन्न कच्छप सूत्र भनेर चाहिँ छ। कन्न कच्छप भनेको अन्धो कछुवा। त्यसमा उहाँले भवको बारेमा चाहिँ एउटा प्रसङ्ग के उल्लेख गर्नुभएको छ भने एउटा ठुलो महासागर, त्यसमा चाहिँ अन्धो कछुवा छ। अन्धो कछुवा भनेपछि ऊ अब जहाँ तहीँ जान सक्छ, छालले जहाँ जहाँ लग्यो त्यहीँ त्यहीँ जाने हो। र त्यही महासागरमा एउटा काठको टुक्रा छ जसमा कि त्यो कछुवाको चाहिँ टाउको चाहिँ छिर्छ। त्यो महासागरमा कछुवा एकातिर छ, त्यो काठको टुक्रा अर्कोतिर छ र त्यो कछुवा 100 वर्षमा एकचोटि तलमाथि गर्ने, माने तल गयो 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 पिँधसम्म गयो, त्यहाँबाट माथि आयो आयो माथि समुद्र सतहमा आउने, 100 वर्षको दौरानमा चाहिँ त्यो तलमाथि गर्ने त्यस्तो कछुवा, त्यो पनि अन्धो छ। कछुवाको त अब आयु धेरै लामो हुन्छ, त्यसकारण बुद्धले सायद यो उदाहरण दिनुभएको होला। उहाँले के भन्नुभयो त भन्दाखेरि त्यो अन्धो कछुवा महासागरमा चाहिँ पौडी खेलेको छ, समुद्रको पिँधसम्म जान्छ, समुद्री सतहसम्म आउँछ, त्यहाँ काठको एक टुक्रा छ, त्यसमा चाहिँ उसको टाउको छिर्न सक्छ, माने छिर्ने खालको चाहिँ पाल छ।
अब बुद्धले के भन्नुभयो त भन्दाखेरि हे भिक्षुहरू हो, उहाँले प्राय भिक्षुहरूलाई उपदेश दिनुहुन्छ। तर यहाँ भिक्षु भन्न खोजेको भिक्षुहरूको लागि मात्रै होइन दर्शक महानुभावहरू, भिक्षुहरू प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। उहाँलाई भिक्षुहरूलाई सम्बोधन गरेर उहाँले सबैजनालाई चाहिँ काम लाग्ने, सबैजनालाई चाहिँ सतर्क गराउने चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। उहाँले के भन्नुभयो, हे भिक्षुहरू, त्यो अन्धो कछुवा 100 वर्षको एकचोटि समुद्र पिरबाट चाहिँ समुद्र सतहमा आउँदाखेरि अब त्यो काठको टुक्रा कहाँ भइरहेको हुन्छ, त्यस्तो समुद्र महासागरको चाहिँ सतहमा कहाँ हुन्छ। तर त्यसरी आउँदाखेरि पनि त्यो कछुवाको टाउको त्यो काठमा चाहिँ छिर्न सम्भव हुन्छ अरे। वास्तवमा यो त हामीले यसो विचार गर्दाखेरि सम्भव होला जस्तो छैन। तर उहाँले के भन्नुभयो, त्यस्तो बरु सम्भव होला, तर एकचोटि मानिस भएर जन्मेर उसले नराम्रो दुष्चरित्र काम गरेर त्यो मनुष्य योनिबाट चाहिँ च्युट भएर अरू योनितिर गयो, यो अपाय योनितिर गयो, नर्क प्रेत तिर्यक असुर भन्ने जुन अपाय छ त्यसतिर गयो भने त्यहाँबाट फेरि मानिस भएर चाहिँ जन्मनु भनेको त्यो कछुवाको टाउको काठको डुलोमा पस्नु जति सम्भव छ त्योभन्दा पनि त्यो असम्भव छ भनेर यति राम्रोसँग उदाहरण दिनुभएको छ। दर्शक महानुभावहरू, यहाँ भन्न खोजिएको के त भन्दाखेरि भव भनेको यो संसारको जुन यात्रा हो अथवा संसारको जुन लम्बाइ हो यो अनन्त छ र संसारमा प्राप्त हुने अथवा संसारमा भोग्नुपर्ने दुःखहरू यति उति भनेर साध्य नै छैन। उहाँले भन्नुहुन्छ दुःखखण्ड सूत्र मजिम निकायकै दुःखखण्ड सूत्रमा पनि उहाँले यही कुरालाई दोहोर्याउनु भएको छ। तर हामीले बुद्धको यो शिक्षाहरू अध्ययन गर्दाखेरि पढ्दाखेरि के थाहा पाउँछौँ भने हामीलाई जानकारी हुन्छ त भन्दाखेरि भगवान बुद्धले दुःखको बारेमा धेरै कुराहरू भन्नुभएको जस्तो हामीलाई लाग्छ। र कसैले के पनि भन्छ, बुद्ध यो दुःखको मात्रै कुरा गर्नुहुन्छ त्यसकारण उहाँ निराशावादी हो भनेर भन्नेहरू पनि छन्। अब यो यहाँनिर चाहिँ यो सूत्रमा चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि यत्रो अनन्त संसारको कुराको बारेमा उहाँले जुन भन्नुभयो त्यो त औँला पड्काउने समयसम्म मात्रै पनि गरेको छैन अरे, कति अब थोरै मात्रै गर्नुभएको होला। यसबाट पनि हामीले अन्दाज लिन सक्छौँ कि यो संसार अनन्त छ, यसको छेउ पनि थाहा छैन, टुप्पो पनि थाहा छैन, आदि पनि थाहा छैन, अन्त पनि थाहा छैन। यसरी अनन्तसम्म चाहिँ भएको यो संसारलाई यदि हामीले चाहिँ छोट्याउने हो, यो संसार दुःखबाट अलग हुने हो भने बुद्धले चाहिँ बताउनुभएका कुराहरूलाई हामीले चिन्तन मनन गर्ने योग्य छ। त्यसकारण उहाँले के भन्नुभयो, अलिकति दिशा पनि जसरी गनाउने हो त्यो त्यति सानो, अब यो तुलनात्मक कुरा भयो, सानोभन्दा सानो इकाइलाई पनि मैले प्रयोग गरेको छैन। यसको अर्थ उहाँले थाहा नपाएर भन्नुभएको जस्तो पनि हामीलाई लाग्न सक्छ। त्यसो होइन दर्शक महानुभावहरू, उहाँ सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भने सर्वज्ञ, सर्वज्ञान, सबै ज्ञान उहाँमा छ। अनि उहाँमा भएको ज्ञानलाई चाहिँ उहाँले ठाउँ हेरेर, व्यक्ति हेरेर, अवस्था हेरेर, परिस्थिति हेरेर मात्रै उहाँले भन्नुहुन्छ। उहाँको भयभरको ज्ञान उहाँले चाहिँ बताउनु भयो भने त कसैले लिनै सक्दैन, कसैले बुझ्नै सक्दैन। त्यसकारण भनिएको के छ, एकजना बुद्धको कुरा अर्को बुद्धलाई मात्रै थाहा हुन्छ, अरू हामी सर्वसाधारणले त्यो कुरा थाहा पाउन सक्दैनौँ। त्यो क्षमताभन्दा बाहिरको कुरा हो। त्यसकारण उहाँले के भन्नुभयो, यो अनन्त संसारको जुन भव संसारको दुःख, भव संसारको स्वभाव, भव संसारमा पाइने चाहिँ कष्टको कुरा उहाँले जति आफूले थाहा छ त्यसमा चुटकी औँला पड्काउने समयसम्म पनि उहाँले बताउनु भएको छैन। त्यो त्यति भन्दै पनि हामीले चाहिँ उहाँको शिक्षामा धेरै दुःखका कुराहरू सुन्छौँ भने अब अन्दाज गर्न सक्छौँ यो दुःख कति अनन्तसम्म छ होला।
दर्शक महानुभावहरू, यसरी उहाँले संसारको यथार्थतालाई, संसारको स्वभावलाई र संसारको जुन अनन्ततालाई चाहिँ उहाँ यहाँ दर्शाउन खोज्नुभयो। यही कुरा हामीले यो सूत्रमा पायौँ। यसरी यो संसारको विषयमा, संसारको स्वभावको विषयमा र मानिसहरूले अथवा प्राणीहरूले केसम्म गर्न सक्छन्, गर्न सक्नुपर्छ भन्ने कुराको जानकारीको लागि यो बुद्धले बताउनु भएको यो उपदेश हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको हुनाले म आज यहीँ विश्राम लिन चाहन्छु। योभन्दा अगाडिको अब 14औं सूत्र लिएर म अर्को एपिसोडमा पुनः उपस्थित हुनेछु। त्यस समयसम्मको लागि आज्ञा दिनुहोस्। धेरै धेरै धन्यवाद। भवतु सब्ब मङ्गलम्।